अलिकति छोप राखेर बनाइएको अचार भनेपछि हामी धेरैलाई मन पनि पर्छ र त्यसमध्येमा पनि आज चाहिँ हामी टिमुरको छोप बनाउने छौँ र यो छोप अचारमा अथवा कर्कलमा पनि प्रयोग गर्न सक्छौँ र बनाउनको लागि सुरुमा त एउटा भाँडा बसाल्छौँ र त्यसमा अलिकति जिरा र धनियालाई राखिदिनेछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् र अलिकति सुकेको खुर्सानी पनि सँगै राख्ने र माथिबाट थोरै टिमुरलाई राखिदिनुपर्छ र यी सबै सामग्रीहरूलाई अब चलाइदिने। सुरुमा त हामीले यसलाई भुटेर तयार गर्ने हो र हल्का मात्रामा बास्ना आउन थालेपछि हल्का धुवा आउन थालेपछि यो तयार हुन्छ र अब योलाई पिस्नको लागि एउटा मिक्सरमा जारमा यो सबै सामग्रीहरूलाई राखिदिने र माथिबाट अलिकति नुनलाई पनि सँगै राखिदिनुपर्छ। थोरै बिरे नुन पनि सँगै यसमा मैले राखिदिएँ। अब यसलाई छोपेर यो मिक्सरमा पिसिदिनेछौँ र मैले चाहिँ तयार गरेर यतिको मात्रामा पिसेर तयार गरेको छु र यतिको भएपछि हाम्रो टिमुरबाट तयार गरिएको छोप तयार भएको छ। यदि तपाईहरुलाई टिमुर राखेर तयार गरेको मिठो अचार यसरी छोप राखेर बनाउनलाई मनपर्छ भने पक्कै पनि यसरी नै यसपालि ट्राई गर्नुहोला। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने यसरी नै यसपालिको अचार बनाएर खानु पनि होला। र यदि तपाईहरु च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यस्तै नयाँ नयाँ रेसिपी फेरि पनि तपाईहरुको बीचमा लिएर आउने छु। तबसम्मको लागि नमस्ते।